आफूभन्दा अगाडि कोही आफ्नो अग्रज दिदी दाईहरू छन् भने त्यो मान्छे सजिलै माथि पनि जान सक्छ, सजिलै जान्छ, खासै दुःख पनि गर्नु पर्दैन. तर आफूभन्दा अगाडि कोही छैनन् भने खासै हुँदैन, या त पैसा हुनुपर्छ. सानो बिछोड भो नानी, बिछोड भो नानी, काखमै बसी पाइन रुनानी, तम घाँसमाथि रे सुङ्गाको बन सँगै रुन पाइन निर्माया न्याउली सँगै रुन्छ मेरो मन. आमा र दाइ एकैचोटि एउटै सालमा डेट हुँदाखेरि चाहिँ लास्तै पिर लाग्यो, त्यो त कहिले बोल्न सक्दिनँ. तिम्रो पछि दुनिया धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छे कसले रोक्यो मेरो मेरो हुनमा. पढ्नु पाएको भए त अलि हुन्थ्यो होला नि त, अरू अरू उसमा गरिदिन्थ्यो होला, के गरिदिन्थ्यो होला. अलि धेरै पढेको भए, पढाइ नभएपछि पनि काम छैन. आफ्नै छाया देखेर डराउँदै, देखेर डराउँदै हिँड्छु हिँड्छु कुन दिन पागल झैँ कराउँदै, मनमा गहिरो घाउ छ के गरु, देखेर डराउँदै हिँड्छु हिँड्छु कुन दिन पागल झैँ कराउँदै, मनमा गहिरो घाउ छ के गरु, नमस्कार. म हौ वीरेन्द्र ओली. समाचार, मनोरञ्जन र अन्तर्वार्ता एकैसाथ भनेर हामीले यहाँहरू माझमा प्रस्तुत भइरहेका छौँ. हामीले भन्ने गरिरहेकै छौँ, जलजला बहस हामीले देखाए तापनि सामान्यभन्दा सामान्य कुरामा पनि हामीले बहस गर्ने गरिरहेका छौँ. शिक्षाका कुरा, स्वास्थ्यका कुरा, व्यापारका कुरा, कलाकारका कुरा, सामान्यभन्दा सामान्य मान्छेका पीडाका कुरा पनि हामी दर्शाउने कोसिस पनि पक्कै गरिरहेकै छौँ. हामीले काठमाडौँबाट पनि योभन्दा पहिले प्रसारण गरिरहेका भिडियोहरू हामी अहिले दाङ जिल्लामा बसेर प्रसारण गरिरहेका छौँ, र पछिल्लो समयमा हामीले बाहिर भनौँ न यो अफिसभन्दा बाहिर गएर पनि केही कुराकानीहरू गर्ने कोसिस भने गरिरहेकै छौँ. यहाँहरूलाई मलमपट्टी लगाउने कामदेखि ल्याएर भनौँ न एउटा कला र गला भएका व्यक्तिहरूलाई अगाडि ल्याउने उद्देश्यले यो कामहरू गरिरहेका हौँ. र तपाईँहरूले हामीलाई हेर्नुभएको छ, मन पराउनु भएको छ, फरक फरक गेस्टको साथमा हामी आइ पनि रहेका छौँ. पक्कै पनि आज भने हामी कलाकारका कुरा गर्नेछौँ, नव प्रतिभाका कुरा गर्नेछौँ,
गीत सङ्गीतका कुरा गर्नेछौँ र हामीसँग आज एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ गीत गाउन कोसिस गरेकी र केही गीतहरू बजारमा आइसकेका पनि छन् कतिले सुन्नु भएको छैन नभए फेरि सुनौँला र उहाँका मुखबाट पनि केही गीत सङ्गीतहरू सुनौँला भन्ने उद्देश्यले हामी उहाँसँग कुराकानी गर्ने कोसिस गरेका छौँ उहाँ हुनुहुन्छ सङ्गीता मङ्गोलियन भनेर लेख्नु भएको छ उहाँ मगर नै हुनुहुन्छ होला सायद हेर्दा पनि मगरै देखिनुहुन्छ स्वागत छ नमस्ते यहाँलाई हजुर नमस्ते धन्यवाद यहाँको परिचय फेरि तपाईँ आवाज दिनुहोस् न एकचोटि नमस्ते सम्पूर्णलाई जल्जल्ला टिभी हेरेर बस्नुभएकालाई मेरो नाम चाहिँ सञ्जिता बुढामगर हुनुहुन्छ यहाँ हजुर हेर्दाखेरि पनि मगरै मगर देखिनुहुन्थ्यो भनेको मगरै हो तपाईँ होइन हजुर मगरमा पनि धेरै एउटा मगर हुन्छ नि होइन तपाईँ बुढामगर पर्नुभयो हजुर यहाँको जन्म कहाँ भयो यहाँ कहाँ बस्थ्यो अहिले त दाङमै हुनुहुन्छ सायद यहाँको जन्म कहाँ भएको हाम्रो जन्मबाट सुरु गरेँ मेरो जन्म गर्दै घोराइचार हो अनि अहिले चाहिँ घोराइमै बस्छु घोराइमै जन्मिनु भएको हजुर गीत सङ्गीत मैले अघि भने गीत सङ्गीतका कुरा गर्नेछौँ थोरै भनेर मैले तपाईँलाई भने गीत सङ्गीत गाउन थाल्नु भएको कति भयो ठ्याक्कै तपाईँले चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभएको अहिले चाहिँ 4 वर्ष जति भयो 4 वर्ष हजुर 4 वर्षको अवधिमा तपाईँले हुन्छ नि अब अहिले त गीत बजारमा ल्यायो भने मात्रै कलाकार भन्ने चलन छ गीत बजारमा आउनुपर्छ एल्बम ल्याइन्छ भन्ने होइन अब त्यो गीतहरू कतिवटा बजारमा ल्याउनु भयो तपाईँले बजारमा चाहिँ अहिले 3 वटा मात्रै छ रेकर्डिङ चाहिँ 5 वटा भएको अब त्यस्तै त हो अनि 2 वटा चाहिँ रेकर्ड मात्रै भयो बजारमा आउन सकिने 3 वटा चाहिँ बजार 3 वटा गीत चाहिँ बजारमा आइसकेका छन् हजुर भिडियोसहित हामी हेर्न पाउँछौँ हजुर एकदम त्यो गीतहरू हामीले हेर्न पायौँ तपाईँको एउटा गीत सुनाउनुहोस् न त 3 वटा मध्येको एउटा गीत सुनौँ हामीले सुरुमा कुन गीत सुनाउनुहुन्छ अहिले पछिल्लो चरणमा पोरो मात्रै रेकर्डिङ गरेको गीत छ त्यो चाहिँ अर्जुन सापकोटासँगै गरेको थियो अरू गाउँको बहिनीहरू पनि छ भाइहरू पनि छ कम्प्लिमेन्ट 6 जनाले रेकर्डिङ गरेको थियौँ टिका सानो दिदीलाई चाहिँ अभिनयमा थियो हुनुहुन्थ्यो त्यहाँ फेरि अनि त्यही गीत सुनाउन चाहन्छु हेरि राख्यो लोभिती आँखाले यो दिल चोर्यो दिल चोर्ने दाकाले जोरी मजुरको मोहनी लगाउने बोली हजुरको यो दिल चोर्ने दाकाले जोरी मजुरको मोहनी लगाउने बोली हजुरको मोहनी लगाउने बोली हजुरको हजुर यो चाहिँ तेस्रोमा निकालेको गीत हजुर के छ बजार कत्तिको पायो गीतहरूले कत्तिको पायो भन्दा त खासै त्यस्तो छैन कम्ती भने 2 करोड गरेका छ यस बजारमा मान्छेहरूले मेरो गीत छ सुनेका छन् भन्ने छ नि आफूलाई आफूलाई चाहिँ गीत छ भन्ने चाहिँ छ नत्र त्यस्तो हुँदैन त्यस्तो सफल कलाकार बनिन्छ कि बनाइँदैन त अब के छ सोच म कलाकार अझै पनि गीत गाउनु भएको छ गीत गाउँछु म कलाकार बन्छु भन्ने कतिको लाग्छ मनमा कलाकार तपाईँ कलाकारै हो अलिक सफल कलाकार बनाउँला भन्ने लाग्छ कि लाग्दैन सफल कलाकार त अब यस्तो हुन्छ अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब आफूभन्दा अगाडि कोही आफ्नो अग्रज दिदी दाइहरू छन् भने त्यो मान्छे सजिलेरी माथि पनि जान सक्छ सजिलेरी जान्छ खासै दुःख पनि गर्नु पर्दैन तर आफूभन्दा अगाडि कोही छैनन् भने खासै हुँदैन या त पैसा हुनुपर्छ मलाई चाहिँ त्यस्तै लाग्छ तपाईँलाई गीत गाउँछु है म गीत गाउनुपर्छ कलाकार बन्नुपर्छ भन्ने सोच कहिले आएको थियो यो सोच चाहिँ तपाईँको 2072 सालदेखि सोचाइ थियो पछि जब लकडाउन भएपछि लकडाउनको बिचबाट सानोमा थिएन बच्चामा कलाकार बन्छु भन्ने गीत पढ्दा अथवा सानोमा त गाउँथेँ गाउनलाई स्कुलहरू त्यस्तो त गाउँथेँ तर पनि कलाकार बन्ने अब आफूले सपना भयो भने आफूभन्दा अगाडि कोही हुनै पर्छ क्या तपाईँ दोहोरी गाउनुहुन्छ कि हुन्न गाउँछु दोहोरी गाउनुहुन्थ्यो कहीँ दोहोरी प्रतियोगिता धेरै हुन्छन् नि जानुहुन्थ्यो दोहोरी प्रतियोगितामा भाग लिन पुरस्कार जित्ने गएको छु धेरै पटक जित्नु भएको छ धेरै पटक भन्दा नि 1-2 पटक जितिहाल्छ 1-2 पटक जित्नु भएको छ खुसी लाग्छ त्यति बेला जित्ने बेलामा लाग्छ त्यसो भए अझ तपाईँ हार खानु भएको छ म कलाकार बन्न सक्दिनँ कि मेरो मान्छे कोही छैन अगाडि भन्ने जस्तो अनि त्यस्तो त लाग्दैन पछि अब सङ्घर्ष हो सङ्घर्ष गर्नुपर्छ पछिका दिनमा राम्रो कलाकार बन्न पनि सकिन्छ कोसिस जारी छ कोसिस जारी नै छ अझै अझै गीत सङ्गीत बजारमा ल्याउने सोचमा छ हुनुहुन्छ सोचमा छ अझै 2 वटा गीत पेन्डिङमा छ 2 वटा गीत
तिनीहरूलाई के छ बजारमा ल्याउन मात्र अडियो रेकर्ड भइसक्यो हो अडियो रेकर्ड भएको छैन हुने चाहिँ यही बैशाखमा हुने कुरा हो फाइनल चाहिँ तर पनि अब मसँग गीत गर्ने भाइको केही समस्याको कारणले अलिकति पछि हुन्छ होला सायद समस्या समस्या तपाईँका हजुर छन् गीत सङ्गीत कलाकार देखिन्छ नि अरू कलाकार बनेका छन् स्टेजमा गाएका छन् होइन त्यो समय पुग्ने पर्छ भन्ने सपना कतिको देख्नुहुन्छ त सपना त देखिन्छ नि नदेख्ने त कसले देख्दिन होला र देखिन्छ देख्नलाई तर पनि गाह्रो छ गाह्रै छ हजुर के विषयमा चाहिँ गाह्रो छ हरेक कुरामा गाह्रो छ नि मान्छे अब महोत्सवमा जानलाई हरेक मान्छे चिन्नुपर्छ चिनेर अब उहाँहरूसँग चिन्जानी भएपछि मात्रै लाने हो नत्र त त्यत्तिकै त चिन्जान बढेन भने त्यत्तिकै सीमित हुन्छ मान्छे त्यही हो दिनचर्या के गरी बिताउनुहुन्छ तपाईँ त त्यत्रो काठमाडौँमा दुरी साथ छन् दाङमा दुरी साथ छन् काम गर्ने यताउति गर्नुहुन्न काम चाहिँ गर्ने हो गर्नुहुन्छ हजुर के छ दुरी साथमा सिकिन्छ काम गरेपछि सिकिन्छ दोरी गाउन सिकिन्छ अरू कुराहरू पनि धेरै कुराहरू सिकिन्छ सिकिन्छ धेरै कुराहरू गाह्रो पनि छ नि गीत गाउन गाह्रो पनि छ एकदम गाह्रो छ तपाईँले अरू अरूको गीत कतिको गाउनुहुन्छ जस्तो गुनगुनाउने गीतहरू तपाईँको गीत सुनाउन त यति बेला तपाईँकै गीत भए पनि अरू कसैको गीत भए पनि मेरो गीत त तिजाको गीत हो खासै म गाउँदिनँ होला कसैको गीत मनपर्ने गीत हुन्छ नि हजुर त्यो गीत चाहिँ सुनाउन तपाईँले गुनगुनाएर सबैको मनपर्छ लगभग लगभग तर एउटा गीत चाहिँ गाउँछु एउटा गीत सुनौँ नरौ सानो बिछोड भो नानी बिछोड भो नानी काखमै बसी पाइन रु नानी तम घाँसमाथि रेसुङ्गाको बन सँगै रुन पाइन निर्माया न्याउली सँगै रुन्छ मेरो मन बिछोड भो हुन बिछोड भो हुन नि काखमै बसी पाइन रुन नि तम घाँसमाथि रेसुङ्गाको बन सँगै रुन पाइन निर्माया न्याउने सँगै रुन्छ मेरो मन सँगै रुन पाइन निर्माया न्याउने सँगै रुन्छ मेरो मन राम्रो गीत गाउँछु जस्तो लाग्छ कि लाग्दैन आफूले आफूलाई चाहिँ सुन्दाखेरि अरू दर्शकलाई त फरक कुरा हो होइन आफूलाई कस्तो लाग्छ त्यस्तो राम्रै गाउँछु भने लाग्दैन त्यस्तो नराम्रो गाउँछु नि लाग्दैन साथीभाइहरूले के भन्छन् सरकोलाई राम्रो गाउँछस् अथवा त्यो भविष्य राम्रो छ कलाकार राम्रै बन्छस् प्रयास गरेपछि भन्ने हुन्छ नि त कुराकानी एक किसिमको अब साथीहरूले त भन्छन् राम्रो छ ठिकै छ भाइहरूले पनि राम्रै छ सङ्घर्ष गरेपछि पछिको दिनमा सफल पाइन्छ भन्नुहुन्छ तर के हुन्छ थाहा छैन अहिलेसम्म सफलता हुन्छ हुन थाहा छैन भविष्य कहाँ छ ज्योतिषले भविष्य कहाँ लेख्यो होइन कलाकार भन्ने लेखा छ कि छैन एक किसिमको कलाकार तपाईँ भइसक्नु नै भयो होइन कलाकार त तपाईँ कलाकारै भनेर चिनिनु भयो नि गीत सङ्गीत गाइसकेपछि कलाकारै हो तपाईँ होइन यो सफलता पाउन मात्रै बाँकी त छ सफलता त्यो पनि एक दिन आउला त्यो शुभकामना हाम्रो टिमको तर्फबाट तपाईँले चाहिँ धेरै धेरै कोसिस चाहिँ गर्नुहोस् होइन सबै कुरा मेहनत गरेपछि फल पाइन्छ भन्छन् नि होइन मेहनत चाहिँ अवश्य पनि छ गाउनुहोस् राम्रो गाउनुहोस् कहीँ सिक्नु भएको छ गीत सङ्गीत सिक्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन सिक्नुपर्छ जस्तो लाग्छ सिक्नलाई सिकेको छैन अझै यहाँ दाङमा त्यस्तो सिक्ने ठाउँ छन् कतै छ जानुहुन्छ त्यहाँ कहिले बुझ्नुहुन्छ जानु त जान्छु थाहा छ तर पनि सिक्न चाहिँ थाहा छैन अलिकति साधना मेहनत गर्न गरेपछि तपाईँको स्वरलाई निखारता ल्याउने भन्छन् नि के भन्छन् त्यो
त्यो गर्नु सुगर बचाउनलाई के गर्नुहुन्छ तपाईँको जुन मिठास बनाउनलाई जस्तो धेरै कुराहरू अप्सन लिनुपर्छ के कुरा खाने के कुरा नखाने भन्ने हुन्छ नि त्यस्तो छैन त्यस्तो मलाई त्यस्तो छैन जे पनि चलेको हो सबै खान्छु म पराइ जाने चिसो पानी खान्छु भनेपछि तपाईँ चिसो खानुहुन्छ स्वर बस्छ नि त त्यसो भने त गायिकाको होइन झन् गाउनु पर्ने मान्छे होइन मेरो स्वर यति धेरै आए पनि जाँदैन त्यस्तो स्वर बस्ने पनि छैन तपाईँहरूलाई त मगर समाज धेरै ठुलो छ तपाईँहरूलाई सपोर्ट कत्तिको हुन्छ जस्तो सङ्घका कार्यक्रम हुन्छन् मगरहरूका होइन त्यो कार्यक्रममा बोलाउने अब हुन्छ नि त तपाईँको सपोर्ट सञ्जाल धेरै राम्रो हुन्छ मगरहरूको मगर सङ्घ छ न त छ त्यसमा पनि पहिला आबद्ध थिए छनलाई तर अहिले पछिल्लो चरणमा चाहिँ छैन अब कोही कोही कार्यक्रम पऱ्यो भने चाहिँ चिनेका दाइहरूले चाहिँ बोलाउनुहुन्छ गइन्छ त्यति हो अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ गाउने मात्र गर्नु नाच्दा पनि जान्नुभएको छ नाच्नुहुन्छ के छ आफ्नै गीतमा गाउने नाच्ने गर्नुभएको चाहिँ छैन आफ्नै गीतमा चाहिँ छैन छैन अब विचार छ आफ्नै गीत गाउने अब आफै नाच्ने अब आउने दिनहरूमा चाहिँ हुन्छ आउने दिनहरूमा गर्ने कोसिस छ भनेपछि तपाईँ नाच्न पनि जान्नुभएको छ गीतमा होइन त्यति साह्रो जान्दैन तर त्यस्तो नाच्दै ननाच्ने होइन जे होस् गीत बजेपछि खुट्टा उफ्रिन्छ होइन जिन्दगी के रहेछ तपाईँ यहाँसम्म आउने बेलामा जीवन के हो तपाईँको विचारमा जिन्दगी जीवन उस्तै नै हो सङ्घर्ष नै हो सङ्घर्ष नै हो हजुर सङ्घर्ष गऱ्यो भने जीवन चल्छ सङ्घर्ष गर्नै पर्छ नगरेर हुँदैन हुँदैन त्यही नै हो प्रेम के हो माया के रहेछ जीवनमा तपाईँले केही परिभाषा छ मायाको माया एकअर्कामा विश्वास त्यही हो एकअर्कामा विश्वास भयो भने हरेक कुरामा सबैलाई अब एकअर्कामा विश्वास भयो भने चल्छ नभए चल्दैन तपाईँ माया प्रेममा पर्नु भएको छैन छैन पर्नु भएको छैन अहिलेसम्म लगाउने सोचमा पनि हुनुहुन्न किन मायामा विश्वास लाग्दैन लाग्दैन पहिले पढ्नु भयो होला कुनै बेला चाहिँ तपाईँ धोका पाउनु भएको जस्तो लाग्यो मलाई हो धोका पाएको हुँदा नि हेरेर पनि थाहा हुन्छ होइन कुनै बेलामा त्यस्तो पनि थियो होला भयो होला तर पनि खासै विश्वास चाहिँ लाग्दैन गहिरो प्रेममा पर्नु भएन त्यति साह्रो गहिरोमा परेको छैन गहिरोमा भनेपछि अलिअलि झालक झुलुक झालक झुलुक कहिलेकाहीँ त्यस्तो छ नहुने कुरा होइन छ तर त्यति साह्रो पनि छैन यति राम्रै मान्छे हुनुहुन्छ धेरैले प्रस्ताव राख्छन् होला नि आजभोलि फेसबुकको जमाना छ गायिका हुनुहुन्छ धेरैसँग भेटघाट हुन्छ राम्रै लाग्छ माया गरौँ है प्रेम गरौँ है अथवा तिमीलाई राम्रो लाग्यो मन पराए भन्ने सङ्ख्या कति छ होइन त्यस्तो त हुन्छ भनिहाल्छ नि नभन्ने कुरा हुन्छ र केटा मान्छेले केटी मान्छे देखेर त भनिहाल्छ नि केटा मान्छेले मात्रै भन्छन् केटी मान्छे चाहिँ भन्दैनन् केटी मान्छेले पनि भन्छ होला त तपाईँ अहिलेसम्म भन्नु भएको छैन हाम्रो दर्शकहरूले मन पराए पनि भन्न सक्छन् फेरि तपाईँलाई देखिरहेछन् यति बेला होइन राम्रै हुनुहुन्छ खाली हुनुहुन्छ नि एकदम सिङ्गल हुनुहुन्छ ल कोहीलाई चाह्यो भने चाहिँ दर्शकहरू है हाम्रो सङ्गीतालाई चाहिँ टार्गेट गरेर राख्नु होला होइन किन माया प्रेम त एक अर्काको विश्वास भन्नुभयो फेरि तपाईँ आफै सिङ्गल हुनुहुन्छ अब चाहिँ बिस्तारै मिङ्गल हुने विचार होला होइन होइन त्यो हो तर पनि कस्तो भन्दाखेरि आजभोलिको जमानामा खासै त्यस्तो टिकटक चलाउनुहुन्छ कि हुन्छ टिकटक भन्ने छ नि अहिले बजारमा टिकटक चलाउँछु तर मैले अचेल चलाउँदिनँ आइडी चाहिँ छ अचेल बन्द भएदेखि कि चलाउनुहुन्न पहिला चलाउनुहुन्थ्यो टिकटकमा गीत गाएर राख्नुहुन्थ्यो कहिलेकाहीँ आफ्नो स्वरबाट छैन एउटा दुइटा राखेको छ होला फेसबुकको रिल भन्ने छ त्यहाँ रिलमा कहिले आफै ओरिजिनल तपाईँको भोइसमा राख्नुहुन्छ कहिले छैन राखेको सामाजिक सञ्जाल नै हो नि पछिल्लो समयको अलिकति प्रचार प्रसार हुने भने त्यतातिर राख्न के अलि तपाईँ नभ्याएर कि त्यस्तो राख्नै मन लाग्दैन मलाई त्यस्तो खासै राख्न मन लाग्दैन हरेक कुराहरू लाग्दैन बिन्दासले सुत्ने हो बरु होइन गीतमा मिहिनेत छैन कलाकार बन्छु भन्ने अलि त्यति ध्यान छैन कि क्या हो त्यस्तो खासै राख्न मन लाग्दैन कि मलाई राख्नै मन लाग्दैन घुम्न कतिको जानुहुन्छ घुम्न पनि जाँदैन त्यति साह्रो जानु भएको छैन केही त्यस्ता मेमोरीहरू छन् कोही केटाहरूसँग घुम्न रमाइलो गरेको छैन आजसम्म अहिलेसम्म कुनै केटासँग घुमै गएको छैन केटीसँग जानु भएको छ केटीसँग नि त्यस्तो कोही गएको छैन कि सानो हुने बेला स्कुल पढ्ने टाइममा गएको थिएँ पोखरातिर नत्र पनि गएको छैन अहिलेसम्म कहीँ घुम्नै गएको तपाईँ त्यसो इमान्दार एकदम सक्षम के भन्छ इमान्दार सिम्पल केटी हो यसको मतलब अब इमान्दार भने नि जे भन्यो भने अब खासै त्यस्तो घुम्न मन इन्ट्रेस्ट लाग्दैन तपाईँलाई घुम्ने हुन्छ नि त कहीँ गुराँस फुल्याएको छ आजभोलि गुराँस टिप्न गइहालौँ त्यस्तो गएर कतै घुमिहालौँ एक फोटो खिचिहालौँ भन्ने लाग्दैन
तपाईको रुचि के हो त खास वास्तवमा के गर्न चाहिँ तपाईलाई मन पर्छ एकदम म चाहिँ यो गर्न चाहिँ म मन पर्छ भन्ने रुचि मलाई चाहिँ नाच्न नाच्ने त्यति हो रुचि नाच्ने नै मन पर्छ तपाई नाच्ने मान्छे फेरि गायिका किन भन्नु मोडलिङ गर्न मन छ तपाईलाई चाहिँ जस्तो डान्सर बन्न मन छ मोडलिङ म्युजिक भिडियोमा खेल्न पाए चाहिँ खेल्थे भन्ने कतिको लाग्छ धेरै लाग्छ अहिलेसम्म कसैले भनेको छ ल मोडलिङ गर्नु पर्यो भनेर तपाईँले होइन भन्नुभएको थियो योभन्दा एक महिना अगाडि पनि तर त्यही हो क्या पैसा हुँदैन अनि म गर्दैन पैसामा चाहिँ बोलाउनु भयो हजुर पैसा हाल्नुपर्छ अहिले अब लगानी पनि लाग्छ त्यही त हो के लगानी लगाउने आफै गर्ने सबै पढाइ चलेकै थियो फ्रीमा केही पनि छैन केही पनि छैन अब बिस्तारै तपाईँको कला कला राम्रो भयो भने त केही न केही होला नि दिन होइन र होला होला त होला कहिले होला थाहा छैन एउटा गीत कुनै सुनाउनुहुन्छ फेरि हामीलाई मनपर्ने तपाईँलाई मलाई मनपर्ने गीत तिम्रो पछि दुनिया धेरै थिए धेरै गल्ती देखाउने मेरै थिए म धरतीमा तिमी जुनमा मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा दुनिया धेरै थिए धेरै गल्ती देखाउने मेरै थिए म धरतीमा तिमी जुनमा मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा गीत सिरियस गाउनु भयो तर गजलमा प्रायः जस्तो भयो होइन यस्तै गीत मनपर्छ मनपर्छ एकदम सिरियस टाइपको गीतहरू सुन्नुहुन्छ हजुर यो जीवनसम्म आउँदाखेरि तपाईँलाई एकदम दुःखको क्षण छ म पीडाको क्षणमा परेँ त्यो कहिल्यै भुल्दिनँ भन्ने क्षणहरू के छन् धेरै छन् तिनी कुराहरू त कुनै एउटा तपाईँलाई दुःख पीडा भएको एकदम धेरै पीडाबोध हुन्छ म जीवनमा त्यो बिर्सिन सक्दिनँ भन्ने क्षणहरू त्यो चाहिँ कहिल्यै बिर्सिन नसक्ने चाहिँ आमा र दाइ एकैचोटि एउटै सालमा डेट हुँदाखेरि चाहिँ लास्टै पिर लाग्थ्यो त्यो चाहिँ कहिले भुल्न सक्दिनँ त्यही बेला एकदम धेरै पीडा भयो तपाईँ हजुर जीवनमा दुःख पीडा त धेरैलाई पर्छ होइन हजुर त्यो दुःखहरू त अब सबैलाई पर्छ तपाईँको पनि कुनै क्षणका दुःखहरू सुख दुःखको कुराकानी हो सङ्गम हो त्योभरि भइ नै हाल्छ होइन र त्यो पीडाहरूलाई तपाईँले जुन आत्मसात गरेर अगाडि बढ्नु भएको छ त्यसलाई नै खुसी मान्नुपर्छ होइन हजुर के छ यो गीत सङ्गीतमा साथ सपोर्ट कसैले गरिदिए अगाडि जाने थिएँ भन्ने मनमा लाग्छ लाग्छ कसै हुनुहुन्न तपाईँलाई साथ सपोर्ट गर्ने बाटो देखाउने मान्छेहरू हुनुहुन्न अहिले पनि तपाईँलाई गीत सङ्गीतमा त्यस्तो धेरै चिन्नुहुन्छ पनि होला मान्छेहरू त चिन्नुहुन्छ चिन्नलाई तर पनि यस्तो हुन्छ अब आफन्त अगाडि मान्छे कोही पनि हुनुहुन्न त्यति चिने पनि साथ दिनु न क्या कसैले अहिले पछिल्लो चरणमा त्यस्तै देख्छु मैले पढाइ लगभग केही स्वार्थको लागि मात्रै छ जस्तो लाग्छ गीत सङ्गीतमा अगाडि बढ्नलाई धेरै कुराहरू आफूले पनि गुमाउनु पर्ने पनि हुन्छ भन्छन् नि होइन गीत सङ्गीतमा मात्रै होइन हरेक कुरामा सबै कुरामा आफूले केही चिज गुमाउनै पर्छ न त सफल हुन गाह्रो छ नत्र सफल हुन गाह्रै छ अब धेरै कुराहरू त अब गीत सङ्गीतमा हुन्छन् नि भित्री कुराहरू आफ्नो मनमा नै होला होइन अब एउटा सफल कलाकार बन्नलाई के चाहिन्छ जस्तो लाग्छ तपाईँलाई एउटा म आफै चाहिँ सफल हुनलाई के चाहिन्छ राम्रो भन्ने हुन्छ म आफै सफल हुनलाई अब मैले सङ्घर्ष पनि गरिराख्नुपर्छ छोड्नु भएन एउटा कुरा अर्को कुरा साथमा पैसा पनि हुनुपर्छ
साथमा अर्को कुरा अगाडि आफूभन्दा अगाडि मान्छे हुनैपर्छ। परिवारमा को को हुनुहुन्छ त अहिले? मेरो परिवारमा दुईवटा भाइ छ अनि दुईवटा भदै एउटा बुहारी एउटा भाउजू म। जोस परिवारमा सबैजना हुनुहुन्छ, के छ परिवारबाट हुने भाइहरूले कतिको सपोर्ट गर्नुहुन्छ गीत गाउनुपर्छ भन्ने? अब भाइहरूको त अब मेरो इच्छा हो, अब मैले गरेपछि उनीहरूले नाइ नास्ति भन्ने कुरा हुँदैन। अब सपोर्ट अब त्यही त हो, अब हुन्छ छ मन छ भने गर भन्छन्। त्यही आर्थिक पनि चाहिने भयो उसमा गीत सङ्गीतमा होइन? आर्थिक त अब आफ्नै आर्थिक अवस्था घरमै त्यस्तै छ, त्यस्तो त हुँदैन। तपाईँलाई गीत सङ्गीत गरौँ भने पनि आर्थिक अवस्थाले कमजोर बनाइरहेछ होइन? हजुर, मेन कुरा त्यही नै हो। अब आफूले चाहेर पनि आर्थिक भएन भने छैन कि जस्तो लाग्छ कि मलाई चाहिँ, पहिले देख्ने त्यही नै हो। आफूले अहिलेसम्म जति गीत गरेको छु मैले त्यो आफ्नै लगानीमा गरेको छु सबै। आफ्नै लगानीमा गर्नुभएको छ? त्यो गीतहरूले केही पैसाहरू उठायो केही तपाईँले गरेको गीतहरूमा कहीँ लगानी फिर्ता भन्ने केही आयो? त्यस्तो छैन, अझै आएको छैन। तपाईँले कुन कसको युट्युबमा चाहिँ बजारमा आएछन् तपाईँ गीतहरू जुन अहिलेसम्म गरेर? तपाईँले आफ्नो युट्युब खोल्नु भएको छ? पछिल्लो समयमा एउटै गीत गरे पनि आफ्नै युट्युबबाट राख्ने चलन छ नि? छ छन् होला, तर त्यस्तो छैन अहिले चाहिँ मैले राखेको छैन। एउटा गीत चाहिँ पोहोरको तिजको गीत हो सायद, त्यो चाहिँ हाम्रो इलाकेसी बाहिर मैले गरेको थिएँ अनि भीमा बहिनी पनि थिएँ साथमा, त्यो भाइकोबाट राखेको छु, त्यो खासै गएन। अनि अहिलेको चाहिँ जो पोहोर वैशाखको महिनामा गरेको चाहिँ अर्जुन सापकोटाको च्यानलमा छ। यस तपाईँले युट्युब म आफै अब आउने गीतमा युट्युब खोल्नु पर्ला भन्ने मनमा लाग्छ कि छैन? लाग्छ। आफ्नो युट्युब खोलेर त्यही गीतबाट बजारमा गीत आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। आजभोलि सबैले प्रायः कलाकारहरूले युट्युब आफ्नो युट्युब खोल्नु भएको हुन्छ। हजुर होइन, त्यो कारण अब पछि पछि गर्दै गएपछि राम्रो हुँदै गयो भने गराउने हो गराउनलाई, तर त्यो कहिले थाहा छैन। हामीलाई गराउने हो थाहा छैन। हजुर, तपाईँले गीत सङ्गीतको सपनामा डान्सको रुचि भन्नुभयो, डान्सभन्दा बाहेक अरू सपना बोक्नु भएको छ म यो गर्न चाहन्थेँ तर पुगिरहेको छैन भन्ने, त्योभन्दा गीत सङ्गीतभन्दा बाहेकको केही सोच छ? त्यो त धेरै कुरा हुन्छ नि, त्यो योभन्दा पहिलेको दिनहरूमा यो अहिले त अब कसो गरेर ठ्याक्कै यो क्षेत्रमा लाग्यो, हरेक कुराहरू छन् बिचमा, ती कुराहरूले गर्दा पनि अब कहाँबाट कहाँ पुऱ्याउँछ भन्ने थाहै हुँदैन। समयको खेल छ। हजुर, समयले जति बेला जहाँ पनि पुर्याउन सक्छ। हजुर, पढ्न पाएको भए त अलि हुन्थ्यो होला नि त, अरू अरू उसमा गरिदिन्थ्यो होला, के गरिदिन्थ्यो होला, अलि धेरै पढेको भए, पढाइ नभएपछि पनि काम छैन। पढाइ पनि चाहियो, स्वर पनि चाहियो। हजुर, होइन कलाकार बन्नलाई त पढाइ चाहिँदैन होइन? यस्तो हो, कलाकार बन्नलाई स्वर पनि चाहिन्छ चाहिन है, तर पनि त्यति साह्रो स्वर हुनपर्छ भन्ने पनि लाग्दैन। स्वरमा एउटा मेन कुरा भनेको हरेक ठाउँमा हेर्ने भनेको मिठास हेरे हुन्छ नि, तर अहिले पछिल्लो चरणमा धेरै भाइरल भएको अलिकति स्वर भएपछि चाहिँ अलिकति भएको मान्छेहरूले चाहिँ लगिहाल्छन्। विभिन्न अहिले त ट्युनहरू प्रयोग हुन्छ होइन, विभिन्न बाजाहरू हुन्छन्, त्यसले पनि मिठासको कुराहरू चाहिँ आउनेछ। त्यही त हो नि, सबै कुरामा अहिले चाहिँ दर्शकको ओहिरो चाहिन्छ, वाह चाहिन्छ होइन? कसै कसैको मात्र हुन्छ होला सायद त्यस्तो नेचुरल चाहिँ, नत्र कसैको हुँदैन कि जस्तो लाग्छ। सबै त हामी जस्तै हुनुहुन्छ, केही ठुला कलाकारहरू पनि जति आउनुहुन्छ हामी जस्तै त गाउनुहुन्छ। अलिकति कसैले सङ्गीत सिक्नु भएको छ होला, कसैले सिक्नु भएको छैन होला, नसिकेर पनि अब चलेको भएपछि चलेको भइहाल्छ क्या। एउटा गीत चल्यो भने मात्रै पनि स्वर होस् नहोस् त्यो मतलबको कुरा हुँदैन कि, मैले जहाँसम्म देखेको। यस, तपाईँले पनि त्यो ठाउँ पाएपछि म पनि गर्न सक्छु भने स्टेजमा अरू गीत गाउनु भएको छ, दाङमा पनि कार्यक्रम हुन्छन् प्रोग्राम हुन्छन् गाउनुहुन्छ स्टेजतिर गीतहरू, कहिले पालो आउँछ दिन्छन् गाउन? कहिलेकाहीँ लमै तुलसीपुरसम्म आएको छु। जानुभएको छ, के छ त्यहाँको माहौल कस्तो हुन्छ तपाईँले गाउँदाखेरि? खुसी लाग्छ सबैले दर्शकलाई ताली पड्काउँदाखेरि? अनि त्यो पड्काउँछन् फड्कान्न नहुने त थाहा हुन्न मलाई त, सुरु सुरुमा गएको बेला त आफै डर लागिरहेको हुन्छ। मान्छे पा दर्शक छन् कि छैनन् थाहा हुँदैन राम्रो माने हुन्छन्, तर अहिलेको पछिल्लो चरणको चाहिँ यी गएको यो माघीको मेलाहरू यस्तोमा चाहिँ राम्रै भएको थियो। यस गीत गाउन पाइराख्नु भएको छ बेला बेलामा, अवसर छ र त्यस्तैबाट माथि जान एकदम अवश्य तपाईँ सक्नुहुन्छ। तपाईँले कुनै ठाउँसम्म घुम्न जानु पर्ला त्यो ठाउँ भन्ने सोच्नु भएको छ? ठाउँ कतिको घुम्न मन पराउनुहुन्छ? ठाउँ घुम्न मन होइन, नयाँ ठाउँ घुम्न जान मन त लाग्छ,
तर पनि हुन्छ नि म त्यो ठाउँ चाहिँ जान त्यहाँ गएर फोटो खिच्न पाए हुन्थ्यो अथवा त्यहाँ गएर घुम्न पाए हुन्थ्यो भन्ने छैन कुनै ठाउँ छ अहिले पछिल्लो चरणमा पोखरातिर कस्तो छ होला भने पहिले गएको थियो जानु भएको छैन अहिले चाहिँ अहिले गएको छैन पछिल्लो चरणमा बिर्सिसके म यो जस्तो कलाकार बन्छु भन्ने कसैको नाम लिनुहुन्छ यो यो जस्तो बन्न पाए भन्ने नै लिँदैन म सबै उस्तै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ सबै अब्बल हुनुहुन्छ सबै त्यही भएर यो जस्तो बन्न पाए भन्ने छैन त्यही जस्तो त कोही पनि भन्दैन कि सबै आफ्नो आफ्नो तरिकाले गएको हुन्छ तपाईँलाई के मनपर्छ खानेकुराहरूमा खानेकुरामा मलाई सबै मनपर्छ एउटा स्पेसल चिज भन्नुहोस् स्पेसल केही छैन केही छैन म जे पनि खान्छु हरेक चिज खान्छु म सबै चिज खान्छु नखाने कुनै केही छँदै छैन पानीपुरी चटपटी बढी खान्छन् केटीहरूले पानीपुरी चटपटी म कम खान्छु कम खानुहुन्छ कहिले काहीँ दुई तिन महिना पछाडि खाए पनि एउटा फुल्की खान्छु होला त्यति साह्रो म खाँदिनँ त्यस त्यसको पछि चाहिँ लाग्दिनँ म लाग्नुहुन्न भनेपछि तपाईँ एउटा तपाईँ इमान्दार मान्छे होइन त्यसको मतलब अब इमान्दार भन्छन् एकदम इमान्दार चेली पाउन गाह्रो छ भन्छन् नि तपाईँ अब एकदमै सिम्पल लुगाहरू पनि सिम्पलै लाउनुहुन्छ होला सिम्पल भन्नाले अब सिम्पल भन्छन् कि आज त मगर ड्रेस लाउनु भने त मगरको पहिचान हो होइन सिम्पल सिम्पल नै लाउँछु म त्यस्तो ड्रेस अप गर्न कति मनपर्छ हुन्छ नि म यो लगाउन पाए हुन्थ्यो त्यो लगाउन पाए हुन्थ्यो यसरी चिटिक्क बन्न पाए हुन्थ्यो भन्ने होइन त्यो त जो कोहीले पनि हुन्छ होला मलाई चाहिँ खासै हुँदैन केटी मान्छेहरूको एउटा चाहिँ हो कतै बजार गएर अथवा कहीँ गयो भने केटा मान्छेलाई जिस्काएन भने हेरेन भने ओहो म त राम्रै छैन कि क्या भनेर रुन्छन् रे होइन केटी मान्छे त्यस्तो लाग्दैन मलाई मलाई त त्यस्तो अरूसँग मलाई मतलबै हुँदैन क्या जे छ आफ्नो छ ठिक छ मतलबै हुँदैन कोहीले हेरोस् भन्ने चाहना चाहिँ हुन्छ होइन बरु नहेरोस् यो के अरे सङ्गीत हेर्नेको ठाउँमा चाहिँ यता फर्केर हिँड्नुहोस् भन्ने चाहना सकेसम्म नहेरोस् हेरे पनि झन् नराम्रो हुन्छ जीवन एक्लै काट्ने विचार छ सकेसम्म एक्लै काट्ने विचार हो एक्लै सकेसम्म एक्लै काट्ने साथ सहयोग हौसला माया चाहिन्न जीवनमा सबै चाहिन्छ होइन तपाईँ हाम्रो हरेक किसिमको तपाईँका कुराहरू पनि गरियो होइन तपाईँलाई कुनै व्यक्ति छ आज यहाँ गएर मैले सम्झनै पर्नु मैले नाम भन्नै पर्छ है भन्ने कोही व्यक्तिको नाम लिनुहुन्छ यहाँ आएर तपाईँले सम्झिन मन लाग्छ कोहीलाई यहाँबाट तपाईँले कोही यो व्यक्तिलाई नाम छुटाउनुहुन्न नाम लिनुपर्छ भन्ने कोही छ त्यस्तो त्यस्तो कोही हुनुहुन्न मेरो कोही हुनुहुन्न तपाईँले आधुनिक गीतहरू पनि गाउनुहुन्छ कि लोकगीत मात्रै गाउनुहुन्छ लोकगीत मात्रै गाउँछु मैले लोकगीत मात्रै गाउँछ दोहोरी पनि गाउनुहुन्छ हजुर दोहोरी प्रतियोगितामा भाग लिन चाहिँ तपाईँलाई बोलाउँछ नि यति बेला जानुहुन्छ हजुर कहाँ कहाँ जानुहुन्छ आज भोलि पनि भइरहेको छ त्यस्तो आज भोलि भन्नाले कोही कहीँ सानोतिनो कार्यक्रममा पनि दोहोरी जस्तो हुन्छ जाम भनेर जान्छ अब मेन भनेको मेरो मैले चाहिँ अब कोही कहीँ मैले कार्यक्रममा लग्ने चाहिँ प्रेम शर्मा दाई नै हुनुहुन्छ अनि त्यो दाईले चाहिँ सम्झिन चाहन्छु प्रेम शर्मा दाईले लग्नुहुन्छ प्रायः जस्तो मेला महोत्सवमा उहाँले गर्दा नै गएको हुन्छु म अनि त्यही दाइले नै लग्नुहुन्छ अहिले पनि अब दोहोरी थियो यहाँ होइन महोत्सवमा त्यसमा चाहिँ होस् राम्रो भइरहेछ गएको ठाउँमा चाहिँ होस् केही झल्किन्छ होइन हजुर अब तत्कालै गीत आउने त्यही दुइटा गीत हुन् तपाईँका दुई तिनवटा गीत छन् आउँछन् दुई तिनवटा गीत आउने तयारीमा छन् त्यसकै पर्खाइमा हुनुहुन्छ कि अरू पनि केही सोच्नु भएको छ अरू पनि अब सोच्ने कुराहरू त धेरै छन् सोचेको छ तर पनि तपाईँले भर्खर मात्र एउटा गीत सुटिङ भएको छ दाङमा त्यो गीतमा तपाईँले डान्स गर्नुभएको छ होइन कहाँ पछ चाहिँ भन्ने गीतमा चाहिँ तपाईँ कमेडी हो त्यो के भन्छन् त्यो गीत बजारमा यो चर्चामा पनि छ तपाईँको डान्स हेरेका छन् तपाईँको डान्स रहेछ भनेर कसैले चाहिँ भने त्यसमा तपाईँलाई भन्छन् पराए जस्तोले तपाईँको स्वर भन्छन् होइन भन्छु म मलाई देखेर त्यो भनेको होला तपाईँको स्वर भन्छन् तपाईँ चाहिँ त्यहाँ बसेको हुनाले त्यो भने आउन त्यहाँ कमेडियन गर्न पनि मनपर्छ अभिनय गर्न मनपर्छ कि पर्दैन पर्छ अब अभिनय गर्न मनपर्छ भनेपछि त्यस कलाकारी क्षेत्रमा चाहिँ जे पनि गर्न मन पराउनुहुन्छ तपाईँ पर्छ जम्मा एउटा कुरा मात्रै मन पर्दैन माया प्रेम गर्न होइन ठिक छ त्यो पनि मैले माने र दर्शकहरूले चाह्यो भने त्यो पनि गर्नुहुन्छ अब अन्तिममा छौँ एउटा गीत पनि सुन्छौँ हामी अब कुनै गीत तपाईँले सुनाउनु पर्छ हामीलाई मरुदरमौनी मेरो
कुरा सुन मन थियो तिमीलाई मेरो सोझो मनसँग खेल्ने अधिकार यिनी स्तोरी भन कसले दियो तिमीलाई गीत गाउँदा तपाईँले भाषिक शुद्धतालाई कतिको असर पार्छ गीत गाउँदाखेरि पार्छ मलाई पार्छ है त्यसलाई चाहिँ अलिकति गाह्रो नै पर्छ होला हजुर पक्कै पनि हामी कुराकानी गरेका छौँ होइन तपाईँहरूले हेरिराख्नु भएको छ केही जीवन जगत र अन्तरङ्गबारे कुरा हुन् कुनै हाँसो कुनै ठट्टा कुनै दुःख कुनै पीडा भइ नै हाल्छन् सायद उहाँ नयाँ नयाँ हुनुहुन्छ र त्यति जति हामीले गर्नुपर्ने कुरा हुन् त्यति भने जति नहुन पनि सक्छन् यहाँका सल्लाह सुझावले हामी चाहिँ अगाडि बढ्नुपर्छ उहाँलाई उहाँको स्वर कस्तो लाग्छ सबभन्दा उहाँ कलाकार हो गायिका हो उहाँलाई चाहिँ सपोर्ट गर्ने कोसिस भने तपाईँहरूको अवश्य पनि चाहिन्छ र उहाँलाई तपाईँहरूले सपोर्ट गर्नुभयो भने उहाँ अगाडि बढ्ने बाटो खुल्नेछ विभिन्न आफ्ना बाध्यता पीडा मान्छेको मनमा हुन्छन् नै ती पीडाहरू सँगसँगै मान्छेले गीत सङ्गीतलाई पनि अँगालिरहेका हुन्छन् ती गीत सङ्गीतलाई सपोर्ट गर्नको लागि तपाईँ जस्तै व्यक्तिहरूले सपोर्ट गर्नुभयो भने उहाँ अगाडि एउटा अझ पनि योभन्दा अगाडि गायिकाको रूपमा हामी देख्न सक्छौँ र सपोर्टका साथ बिना केही पनि हुँदैन र तपाईँले जतिले हेर्नुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब भने अवश्य गर्नुहोला र हामी अन्तिममा छौँ तपाईँलाई मैले भन्न छुटाएका केही मनमा लागेका केही कुरा छन् अन्तिममा तपाईँले मलाई यस्तो भन्न मन लाग्थ्यो भन्ने केही छ केही पनि छैन के भन्नुहुन्छ होइन दर्शकहरूलाई सबैले माया गरिदिनु होला कस्तो लाग्छ मेरो स्वर अनि सुनेर सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु त्यही भन्नुहुन्छ पक्कै पनि मैले अघि पनि भने एकदम इमान्दार मान्छे एकदम सिम्पल होइन उहाँ एकदमै सरल मान्छे हुनुहुन्छ सरल टाइपको गायिका हामीले त्यो भन्छौँ र उहाँका अझै पनि आगामी दिनमा उहाँलाई चाहिँ राम्रा राम्रा गीतमा नाचेको देख्न पाइयोस् गाएको देख्न पाइयोस् उहाँलाई शुभकामना र जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई हेर्नुहोला नयाँ नयाँ पाहुनाको साथमा हामी फेरि फेरि आउने कोसिस चाहिँ पक्कै गरिरहनेछौँ र हामीले जस्तो व्यक्तिहरू एउटा सामान्यभन्दा सामान्य व्यक्तिहरूका पीडादेखि ल्याएर हामी सबैसँग कुराकानी गर्ने गर्छौँ यहाँहरूले भने हामीलाई चाहिँ यो कार्यक्रमको फर्मेट अझ यस्तो गरिदिए हुन्थ्यो भन्ने कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला बिस्तारै तपाईँहरूले पनि हामीलाई सल्लाह सुझाव चाहिँ अवश्य गर्नुहोला भन्दै आजको बसाइबाट हामी छुट्टिन्छौँ नमस्ते नमस्ते